या त बन्द गर्नु पर्यो नाकाबन्दी भनेको असहयोगै आन्दोलन हाम्रो भने यो सबै गफ बन्द गर्नु पर्यो यो सबै मुख्य नाका हामी मेचीदेखि महाकालीसम्म सबै नाका हामी ठप्पारौँ र सरकारलाई दबाब दिउँ यदि अहिलेको अवस्थामा यो सम्भव छैन भने यो वीरगञ्ज नाका मात्रै बन्द गरेर केही अर्थ छैन जनताले दुःख पाइरहेको छ त्यसैले शक्ति सञ्चय गरेर योजनाका साथ फेरि हामी पछि नै गर्ने हो भने यो अहिले वीरगञ्ज नाकालाई खोलिदिनुपर्छ वीरगञ्ज नाका बन्द गरेर यो सरकारले दबाबै पुगेन हामी त सरकारलाई पो झुकाउनलाई दबाब दिनलाई असहयोग आन्दोलनको के अरे स्वरूपमा हामी नाकाबन्दीको कार्यक्रम ल्याएको र सो अनुसार चाहिँ वीरगञ्ज नाका मात्रै बन्द हुँदाखेरि सरकारले दबाब पुगेको छैन उहाँ त दबाब कस्तो भयो भने जनतालाई पो दबाब पुगे त कालाबजारी पर्यो के भन्छ ब्ल्याक मार्केटिङ गर्यो जनता पनि तबाह हुने भयो त भारतीय सरकार केन्द्रीय सरकारले हाम्रो काठमाडौँ सरकारलाई हाम्रो सरकारलाई कूटनीतिक स्तरबाट राजनीतिक स्तरबाट के भन्छ दबाब बनाउने सम्झाउने बुझाउने भन्ने र कन्सर्न भनेको मधेस कन्सर्न त छँदै हो तपाईँहरूको पनि कन्सर्न हो यो सबै कुरा प्रष्ट रूपमा हाम्रो सरकारलाई तपाईँहरूले पनि भन्नु पर्यो र जसबाट यो चाहिँ त्यो देशको जनता हामीले चाहिँ आफूको अधिकार चाहिँ प्राप्त गर्न सकौँ यी कुराहरू प्रष्ट रूपमा हामी भारतीय पक्षलाई भन्यौँ।